समृद्धिको कुरा गर्दा नेपालमा चर्चा हुने मुलुक हो सिङ्गापुर। विभिन्न दलका नेताहरूले भाषण गर्दा सिङ्गापुरको उदाहरण दिँदै नेपालले पनि छोटो समयमै सिङ्गापुर जस्तो समृद्धि ल्याउने बताउँदै आएका छन्। त्यसमा पनि केपी ओलीले बेला बखतमा सिङ्गापुरको प्रगतिसँग नेपाललाई तुलना गर्दै आउने गरेका छन् र आधुनिक सिङ्गापुरका निर्माता ली कुआन यूको प्रशंसा गर्ने गरेका छन्। उनीबाट ओली प्रभावित भएको टिप्पणी पनि हुने गरेको छ। आखिर के हो त सिङ्गापुरको समृद्धिको कहानी? अनि को हुन् त सिङ्गापुरलाई समृद्ध दिलाउने नेता भनिएका ली कुआन यू? आज हामी यसैको विषयमा चर्चा गर्दैछौँ। सन् 1963मा बेलायतबाट तथा 1965मा मलेसियाबाट स्वतन्त्रता पाएको सिङ्गापुर त्यति बेला माछा मारेर खाने माझीहरूको दरिद्र गाउँले भरिएको थियो। त्यति बेला सिङ्गापुरका 16 लाख जनसङ्ख्या मध्ये करिब 15 लाख जनसङ्ख्या गरिबीको निकृष्ट अवस्थामा थिए। गरिबी, अशिक्षा, बेरोजगारीको जर्जर अवस्था रहेको थियो। यस्तो अवस्थाको सिङ्गापुर 5 दशकपछि यस्तो सम्पन्न हुन्छ भनेर सायदै कसैले कल्पना गरेका थिए होलान्। तर सिङ्गापुर एउटै पुस्तामा तेस्रो विश्वबाट पहिलो विश्वमा आफूलाई परिवर्तन गर्न सफल भएको छ। यसको सम्पूर्ण श्रेय मुलुकका पहिलो तथा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्रीको कार्यकाल सम्हालेका नेता ली कुआन यूलाई जाने गरेको छ। सन् 1923मा जन्मेका लीले सन् 1959मा सिङ्गापुर बेलायतबाट स्वायत्तता पाउनु अघिदेखि सन् 1990सम्म सिङ्गापुरको नेतृत्व सम्हालेका थिए। सन् 1950को दशकसम्म बेलायती राज संस्थाको अधीनमा उपनिवेशका रूपमा रहेको सिङ्गापुरमा बेलायतको 9 सैनिक उपस्थिति रहेको थियो। बेलायतको प्रतिनिधिका रूपमा त्यहाँ गभर्नरको नेतृत्वमा सरकार गठन हुने गर्थ्यो भने संसद वा व्यवस्थापिकाका रूपमा संसद शैलीको परिषद थियो। संसदमा सिङ्गापुरका धनाढ्य व्यक्तिहरूको सहभागिता रहने गर्थ्यो। बेलायतमा कानुनको अध्ययन गरी अधिवक्ताका रूपमा कार्यरत रहेका ली त्यस बेलादेखि मूलधारको राजनीतिमा प्रवेश गरेका थिए। उनले केही वामपन्थी तथा कम्युनिस्टलाई सामेल गराएर पिपुल्स एक्सन पार्टी PAP नामक राजनीतिक दल गठन गरेका थिए। पछि सन् 1955मा भएको चुनावमा उनको दलले व्यवस्थापिकाको 23 सिट मध्ये केवल 3 सिट मात्रै जित्यो। तर त्यस लगत्तै स्वशासनको माग गर्दै वार्ताका लागि बेलायत पुगेको सिङ्गापुरी प्रतिनिधि मण्डलमा ली सहभागी भएका थिए। यद्यपि त्यो प्रतिनिधि मण्डलले त्यो वार्ताबाट स्वशासन दिलाउन सकेन। सन् 1958मा लीले बेलायती कमनवेल्थको अधीनमा रही स्वशासनका लागि पुनः वार्ताको प्रयास गर्यो। नयाँ संविधान अनुसार सन् 1959मा भएको चुनावमा लीको पार्टीले भारी बहुमत ल्याएपछि उनी सिङ्गापुरको पहिलो प्रधानमन्त्री बने। सन् 1963मा बेलायती राज संस्था अन्तर्गत रहिआएको सिङ्गापुरको औपनिवेशिक हैसियत खारेज गर्दै उनले सिङ्गापुरलाई तत्कालीन समयमा सङ्घीय शैलीमा रहेको मलेसियामा विलय गराए। तर त्यस लगत्तै चिनिया मूलका सिङ्गापुरी र स्थानीय मले जातीय समुदायबीच हिंसा मच्चिएपछि लीले मलेसियाको सङ्घबाट सिङ्गापुरलाई सार्वभौम सम्पन्न मुलुकको घोषणा गर्न भूमिका खेलेका थिए। त्यसपछि सन् 1966 पछि विभिन्न असन्तुष्टि व्यक्त गर्दै तत्कालीन समयमा सिङ्गापुरको सबैभन्दा ठुलो विपक्षी दल बरिसान सोसलिजले सिङ्गापुरका चुनाव बहिष्कार गरेपछि PACले खुल्ला रूपमा मुलुकको शासन चलाउन थाल्यो। त्यसपछि सिङ्गापुरमा क्रान्तिकारी परिवर्तनको लहर चल्यो। तत्कालीन समयमा त्यस क्षेत्रका सबैभन्दा शक्तिशाली 2 मुलुकहरू साम्यवादी चीन र सन् 60को दशकमा इन्डोनेसियामा बढ्दै गएको साम्यवाद विरोधी गतिविधिको चेपुवामा सिङ्गापुर पर्यो। त्यसपछि सिङ्गापुर लीले खुला बजारलाई आत्मसात गर्ने कदम चाले। उनले सिङ्गापुरलाई व्यापार, प्रविधि तथा प्रतिभाको आकर्षणको केन्द्र बनाउन विदेशी लगानीलाई क्रमशः खुला गर्दै लगे। उनले सिङ्गापुरलाई तीव्र गतिमा औद्योगिकरणको दिशामा अगाडि बढाए। त्यसका लागि उनले सिङ्गापुरमा सानो तथा पारदर्शी कर प्रणालीको नीति अघि सारे। उनले त्यहाँ श्रमिकको हितलाई ध्यानमा राखेर लगानीकर्तालाई पनि उत्तिकै लाभ मिल्ने गरी विभिन्न कानुनको व्यवस्था गरे। त्यहाँ अझै पनि ट्रेड युनियनले प्रदर्शन तथा हडताल गर्न नपाइने कानुन रहेको छ। यसले एकातिर लगानीकर्ताको लगानी पनि सुरक्षित भयो भने अर्कोतर्फ श्रमिकको पनि हित हुन गयो। सिङ्गापुर मात्रै होइन, चीनलाई पनि खुल्ला बजारमा सहभागी बनाउनका लागि उनले 37 वर्षमा 33 पटक चीनको भ्रमण गरेका थिए। चीनले सिङ्गापुरको शैलीमा आफ्नो मुलुकको विकासका लागि खुल्ला बजार अर्थतन्त्र अपनाएको बताइन्छ। बहुसङ्ख्यक चिनिया जातिको बसोबास रहेको सिङ्गापुरमा जातीय तथा धार्मिक कलह उत्पन्न भएमा सिङ्गापुर धेरै समय अस्तित्वमा रहन नसक्ने देखेर उनले सिङ्गापुरमा बसोबास गर्दै आएका
अन्य अल्पसङ्ख्यक जातिहरू मले तथा तामिल जातिलाई पनि समान अधिकार दिने तथा उनीहरूको भाषा तथा संस्कृतिलाई राष्ट्रिय मान्यता दिने उनको नीतिलाई पनि सिङ्गापुरको विकास तथा समृद्धिको आधार मान्ने गरिन्छ। सिङ्गापुरमा बसोबास गर्दै आएका सबै जातिलाई एकताबद्ध गर्नका लागि लीले सिङ्गापुरमा अङ्ग्रेजी भाषालाई दैनिक जीवनमा प्रयोग हुने भाषाको दर्जा समेत दिएका छन्। अङ्ग्रेजीलाई राष्ट्रिय भाषाको दर्जा दिएपछि सिङ्गापुरमा विदेशी लगानी प्रतिभा तथा पर्यटकको आकर्षण पनि बढ्दै गयो। लीले हाउजिङ एन्ड डेभलपमेन्ट बोर्डको गठन गरी घरबारविहीन सिङ्गापुरी जनतालाई आवासको प्रबन्ध मिलाइदिएका थिए भने विभिन्न विश्वविद्यालय, अस्पताल तथा अन्य जनमुखी कार्यक्रम लागू गरेका थिए। यसबाट लीको लोकप्रियतासँगै सिङ्गापुरी जनताको जीवनस्तर पनि माथि उठ्दै गयो। मेरिटोक्रेसी अर्थात् व्यक्तिलाई भन्दा प्रतिभालाई महत्त्व दिने लीको नीति सिङ्गापुरको समृद्धिको अर्को आधार हो। जुनसुकै सामाजिक, धार्मिक वा सांस्कृतिक पृष्ठभूमिबाट आएको जस्तोसुकै प्रतिभालाई प्रोत्साहन दिने लीको नीति सिङ्गापुर समृद्ध हुनुको महत्त्वपूर्ण कारण मानिन्छ। उनले सार्वजनिक शिक्षालाई उच्च स्तरीय बनाएर सबैको पहुँचमा पुर्याए। सिङ्गापुरले अझै पनि बौद्धिक सम्पत्तिलाई उच्च प्राथमिकता दिने गरेको छ। सिङ्गापुरको शासन तानाशाही शैलीको रहेको भन्दै विभिन्न क्षेत्रबाट आलोचना पनि हुने गरेको छ। त्यहाँ विभिन्न अनुशासन सम्बन्धी कानुनहरू पनि बनेको छ। सिङ्गापुरको दैनिक जीवनमा अनुशासनलाई निकै महत्त्व दिने गरिन्छ। सार्वजनिक नियमको सामान्य उल्लङ्घन गरेमा मात्रै पनि त्यहाँ ठुलो मूल्य चुकाउनुपर्छ र कारबाहीको भागीदार हुनुपर्छ। सिङ्गापुरको सरकारमा व्यावसायिक किसिमका मानिसहरूको सहभागिता रहेको छ। सरकार पनि सानो तथा छरितो रहेको छ। सिङ्गापुरको सरकारमा जम्मा 16 मन्त्रालयहरू मात्र रहेका छन्। त्यहाँका प्रधानमन्त्री तथा मन्त्रीहरूलाई धेरै नै ठुलो रकम तलबका रूपमा दिने गरिन्छ। व्यावसायिक तवरबाट सरकार चल्न थालेपछि त्यहाँ सरकारको कार्य चुस्त तथा दिगो हुने गरेको छ। लीले विश्वको सबैभन्दा धेरै व्यापारिक पानी जहाज आवत जावत गर्ने क्षेत्र मलक्काको स्ट्रेटमा रहेको सिङ्गापुरले यसैबाट आर्थिक सम्पन्नताको आधार मानेर उनले सिङ्गापुरको बन्दरगाहलाई आधुनिकीकरण गरे। त्यसबाट सिङ्गापुरले मलक्काको स्ट्रेट भएर जाने पानी जहाजको माध्यमबाट पनि आर्थिक लाभ लिन थाल्यो। सिङ्गापुरको बन्दरगाह अझै पनि विश्वको सबैभन्दा व्यस्त बन्दरगाह मानिन्छ। लीका यस्ता नीति तथा कार्यक्रमको कठोर कार्यान्वयन तथा पालनापछि सिङ्गापुरले क्रान्तिकारी स्तरमा आर्थिक विकास गर्न थाल्यो। सन् 1990मा लीले प्रधानमन्त्रीबाट राजीनामा दिँदासम्म सिङ्गापुर विश्वमा समृद्धिको नमुनाका रूपमा स्थापना भइसकेको थियो। सन् 1990सम्म सिङ्गापुर एसियामा जापान पछिको दोस्रो ठुलो आर्थिक केन्द्रको रूपमा विकास भएको थियो भने त्यति बेला सिङ्गापुरको कुल ग्राहस्थ उत्पादन 36 अर्ब अमेरिकी डलरभन्दा माथि पुगेको थियो। साक्षरता 90% माथि रहेको थियो। यसरी ली कुआन युको नेतृत्वमा सिङ्गापुर 37 वर्षको अवधिमै दरिद्र तेस्रो विश्वको मुलुकबाट पहिलो विश्वको मुलुकमा गणना भइसकेको थियो। अब नेपालले के सिक्ने त? जहानिया राणा शासनको अन्त्य गर्दै नेपालमा 2007 सालमा प्रजातन्त्र आएको थियो। सिङ्गापुरभन्दा 14 वर्ष अघि प्रजातन्त्र आएको नेपालको अवस्था अहिले पनि जर्जर रहेको छ। प्रजातन्त्र आएको 6 दशक भइसक्दा पनि नेपालको विकास हुन सकेको छैन। राजनीतिक अस्थिरता 9 महिनामा हुने सरकार परिवर्तनका कारण देशको विकास हुन नसकेको र सिङ्गापुरका ली कुआन यू जस्तै नेताको आवश्यकता नेपालमा रहेको चर्चा हुने गरेको छ। आजभन्दा 1 वर्ष अघिसम्म 5 वर्षका लागि जनताले चुनेको पार्टीले सरकार हाँकिरहँदा देश विकास र समृद्धिमा ली कुआन युले चालेको कदमबाट नेपाली नेता र देश चलाउनेहरूले पनि केही पाठ सिक्छन् कि भन्ने थियो। तर त्यो पनि रहेन। नेपालका वामपन्थीहरू फेरि फुटे र अहिले अल्पमतको सरकार रहेको छ। त्यसैले नेपालका नेताहरूले सिङ्गापुर बनाउने सपना जनताहरूलाई एउटा भ्रमको रूपमा मात्र बाँड्ने गरेको पाइएको छ।